फलफुल जस्तै हाम्रै घर आँगनमा रोपिएका तरकारीको का कुरा गरौँ आज भने कार्यक्रममा अब तरकारीहरूबाट पनि धेरै अब फाइबरयुक्त तरकारीहरू हुन्छन् र विशेष गरेर हामीले हाम्रो खानामा तरकारी र फलफुलको समावेश गऱ्यौँ भने मात्रै हाम्रो खाना मा स्वस्थकर खाना, खाना हुन हुन्छ त्यसैले गर्दा आज हामी कार्यक्रममा कुराकानी गरौँ तरकारीको सम्बन्धमा डक्टर स्वागत छ कार्यक्रममा हजुर धन्यवाद अब जस्तै तरकारीमा पनि यो कार्बोहाइड्रेट प्रोटिन फ्याटहरू भन्ने त भइहाल्छ होला नि अलिकति बताइदिउँ न तरकारीको बारेमा अब प्रत्येक अघि मैले पहिलाको कार्यक्रममा भने जस्तै प्रत्येक खानामा हामीले यो पाँचवटा कुराहरू हेर्ने गर्नुपर्छ कार्बोहाइड्रेट प्रोटिन फ्याट फाइबर्स र भिटमिन्स र मिनरल्स हजुर र कुनै पनि तरकारी हेर्दाखेरि यो सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो यो प्राकृतिक खाना हो प्राकृतिक भनेको यो हाम्रो शरीरको लागि फाइदाजनक हो यसमा यो पोषण तत्त्वले भरि भरिपूर्ण हुन्छ कार्बोहाइड्रेट खानामा कम हुनु राम्रो हो हु। प्रत्येक तरकारीमा कार्बोहाइड्रेटको मात्रा कम हुन्छ त्यसले राम्रो पक्ष छ प्रोटिन अब हे सब्जी हेरी हेरी धेरै सब्जीमा प्रोटिनको मात्रा पनि बढी हुन्छ त्यो पनि एउटा राम्रो हो एटलिस्ट एभरेज प्रोटिन कन्टेन्ट लगभग सबै तरकारीमा हुन्छ कुनै कुनै तरकारीमा मात्रै प्रोटिनको मात्रा कम हुन्छ प्रोटिन ठिक हुनु वा बढी हुनु राम्रो कुरा हो फ्याट हेर्ने हो भने तरकारीमा फ्याटको मात्रा लगभग न्यून हुन्छ वा नब हुँदैन भने पनि सही होला त्यसैले फ्याट नहुनु यो खानामा हुनुपर्ने सबभन्दा महत्त्वपूर्ण आजभोलि किनभने धेरै मानिस यो कोलेस्ट्रोलको कारणले समस्यामा पर्ने गर्दछन् त्यसैले तरकारीमा फ्याटको फ्याट नहुने भएको कारणले यो चाहिँ एकदम राम्रो पक्ष मान्न सकिन्छ प्रत्येक तरकारीमा फाइबरको मात्रा अत्याधिक हुन्छ र अघि हामी कुरा गरे अनुसार फाइबरले कोलेस्ट्रोल र ग्लुकोजको मात्रालाई नियन्त्रणमा राख्ने हुनाले र रा पाचन क्रियालाई पनि मद्दत पुर्याउने भएकोले फाइबर खानाको एउटा अति नै महत्त्वपूर्ण पक्ष मानिन्छ जुन तरकारीमा प्रशस्त हुन्छ सँगसँगै भिटमिन्स र मिनरल्स प्रत्येक तरकारीमा अब फरक फरक भिटमिन्स मिनरल्स हुनसक्छ कुनैमा भिटमिन बढी कुनैमा मिनरल्स बढी तर ओभरअल हेर्दाखेरि तरकारीमा यो बढी भएको कारणले यो राम्रो हुन्छ तरकारी दुई प्रकारका हुन्छन् कलरको हिसाबले पहेँलो र हरियो हजुर पहेँलो तरकारीमा एन्टिअक्सिडेन्ट कम हुन्छ हजुर र भिटामिन्स भिटामिन ए क्यारोटिन बढी हुन्छ त्यसैले अनि हरियोमा एन्टिअक्सिडेन्ट बढी हुन्छ त्यसैले हामी जहिले पनि यो मिक्स गरेर तरकारीको सेवन गर्नुपर्छ अब यसमा भएको भिटमिन्स मिनरल्सले हामीलाई रोग प्रतिरोधात्मक क्षमता बढाउँछ डायट्री फाइबर्सले खाना पचाउन मद्दत गर्छ सँगसँगै सा। कोलेस्ट्रोल र सुगरलाई पनि नियन्त्रण गर्न मद्दत गर्छ साग सा, सब्जीमा भएको कार्बोहाइड्रेट त्यति हानिकारक हुँदैन जुन गुलियो चिनी हालेको खानामा हुन्छ र यसमा एन्टिअक्सिडेन्ट प्रत्ये प्रशस्त मात्रामा पाइन्छ जसले हामीलाई क्यान्सरबाट र अन्य मुटु रोगहरूबाट लाग्न पनि बचाउँछ हामीले प्रत्येक दिन कति तरकारी खाने त यो प्रश्न उठ्छ होइन अब यसमा हामीले प्रतिदिन तिनदेखि पाँच पटक तरकारीको प्रयोग गर्नुपर्छ जुन हामी प्रायः नेपालीको खानामा चाहिँ हुन्छ तिनचोटि हामी खाना खान्छौँ खान त्यसमा प्रत्येकचोटि केही न केही तरकारी चाहिँ हुन्छ चा। तर तरकारी खाँदाखेरि एटलिस्ट आधा कप पाकेको सब्जी चाहिँ डेली तिनदेखि पाँच पटक चाहिँ हामी खानुपर्छ एकचोटि मात्रै खानु, एक खानु राम्रो होइन त्यसलाई टुक्रा टुक्रा गरेर रा, खाँदा राम्रो हुन्छ तर मौसम अब फेरि तरकारी पनि महँगो र सस्तो हुन्छ त्यसैले सिजनल तरकारी हामी खायौँ भने त्यो सस्तो पनि हुन्छ ताजा पनि हुन्छ त्यसैले आफूलाई आफ्नो इकोनोमी आर्थिक अवस्थाले धान्न सक्ने चाहिँ तरकारी चुज गरेर मिक्स गरेर तरकारी खाँदा राम्रो हुन्छ तर हामी के देख्छौँ भने हाम्रो परम्परा तरकारी खाने त छ तर हामी भात बडी बढी खान्छौँ र तरकारी एकदम थोरै थोर खान्छौँ हो अब यो गरिबीको कारणले हो भने अब मान्न सकिन्छ तर यो बानीको कारणले हो भने एकदमै गलत कुरा हो अब मैले के देख्छु भने धेरै धनी परिवारमा पनि एउटा मात्रै तरकारी पकाउने र सबैजनाले थोरै थोरै तरकारी खाने हाम्रो खानामा के हुन्छ भने हामी तरकारी कम्तीमा दुई तिनवटा भेराइटीको तरकारी खान्छौँ सुरुदेखि नै अब तरकारी खान्छौँ र सँगसँगै त्यसको एमाउन्ट पनि बढी हुन्छ हुँ। अब मैले आफै तरकारी पकाउनु पऱ्यो भने मैले एक म आफ्नो लागि जति तरकारी पकाउँछु अब स्टुडेन्ट हुँदाखेरि तरकारी पकाउँदाखेरि के देख्थ्यो भने एउटा परिवारले जति तरकारी खान्छ म एक्लै त्यति तरकारी खान्छु <laughs> <laughs> अब के बरु भनौ न भात कम खाने तरकारी धेरै खाने अब त्यो खाँदाखेरि के हुन्छ भने डिफरेन्स के छ भने भातमा भएको कार्बोहाइड्रेट शरीरलाई हानि गर्छ तर तरकारीमा त्यो कुराहरू छैन भातमा कुरा हुने सबै नेगेटिभ कुराहरू तरकारीमा हुँदैन त्यसमा भएको पोजिटिभ कुराले भातमा भएको नेगेटिभ कुरालाई न्युट्रलाइज गर्छ त्यसैले भातको मात्रा घटाएर तरकारी सागसब्जी यो सलादको मात्रा बढायौँ भने बल्ल त्यो स्वास्थ्यकर खाना हुनसक्छ तर हामीले हाम्रो सोचमा परिवर्तन ल्याउन जरुरी छ र प्रतिदिन कम्तीमा दुई प्रकारको तरकारी हामी खायौँ भने आर्थिक अवस्थाले भ्याएसम्म प्रतिदिन प्रतिचोटि हामीले कम्तीमा दुई प्रकारको तरकारी खाँदा राम्रो हजुर हजुर अवश्य पनि अब सागको कुरा गरौँ डक्टर साहब साग त अहिले धेरै महँगो पर्यो बिस रुपियाँमा लगभग दुई मुठा तिन मुठा त आइहाल्छ साग होइन अब आफ्नो खानामा लन्च र डिनर र गर्दाखेरि लगभग पुग्छ भनेपछि चाहिँ चालिस रुपियाँले त पुग्छ एकचोटि साग होइन अनि एउटा अर्को तरकारी खायो भने पुग्छ हामीलाई होइन एमाउन्ट पनि क्राइटेरिया पनि पुग्यो कि कम्तीमा तिनचोटि वा पाँच खानु पर्यो र भलुमको हिसाबले पनि हामीले यदि दुईटा तरकारी प्रयोग गर्यो भने ठिक राम्रो हुन्छ किनभने विदेशमा त तरकारी नै महँगो हुन्छ डक्टर भन्न नेपालमा अब भन्दा अलि महँगो नै भा भन्छन् होइन डक्टर तर पनि अझ पनि साग सब्जीहरू त हाम्रो नेपालमा अझ मलाई लाग्छ कि एउटा यो इम्पोर्टेन्ट कारण होला कि गाउँतिरको मानिसलाई मुटु रोग र अन्य रोग कम हुने र सहरमा बढी हुने किनभने गाउँमा तरकारी सागसब्जी खान त्यति अप्ठ्यारो छैन जति सहरमा छ हजुर अब किन तर हामीले प्रब्लम के छ भने आर्थिक अवस्था राम्रो भएको परिवारमा पनि तरकारी खाने परम्परा नै कम हुन्छ होइन यस्तो हो डक्टर साहब अब वेल फ्यामिलीहरूमा पनि अब यो सागसब्जी भनेर खानेकुरा होइन मासु चाहिँ हुनुपर्छ मासुको फ्रिजमा मासुको भेराइटी चाहिँ धेरै साग सब्जी मैले के देख्छु भने आजको जेनेरेसनमा हाम्रो बच्चाहरूलाई तरकारी मनै पर्दैन तरकारी नखाने बच्चाहरू धेरै छन् आलु मात्रै खाने अब त्यसपछि अरू तरकारीहरू नखाने हरियो सागहरू नखाने तर मासु चाहिँ जति पनि खाने तर हाम्रो चाहिँ यो न्युट्रिसन पोइन्ट अफ भ्यूले हेर्दाखेरि जस्ट उल्टो छ मासु खाँदाखेरि पनि तरकारी चाहिँ हुनैपर्छ अब कहिलेकाहीँ रेयरली नखाने अब हामीलाई पनि कहिले अब हुन्छ मिठो चिकन पकाएछ भने कहिलेकाहीँ अब तरकारी खाँदैनौँ त्यो सँगसँगै तर सलाद कम्तीमा त्यहाँ हुनु पर्यो भन्नाले भेजिटेबल कम्पोनेन्ट कुनै न कुनै फर्ममा हुनुपर्छ किनभने यसमा भएको डायट्री फाइबरले त्यो मासुमा भएको कोलेस्ट्रोलको पोषण घटाउँछ र तपाईँको त्यो जति मासु खानुहुन्छ त्यति चाहिँ नराम्रो असर कोलेस्ट्रोलको स्तरमा चाहिँ पर्दैन त्यसैले तरकारी हुनु पर्यो र सलाद पनि हुनु पर्यो दुईटा मध्ये एउटा चाहिँ हुनै पर्छ र प्रशस्त हुनुपर्छ अब एउटा मात्रै प्याजको टुक्रा एउटा मात्रै भनौँ न यो टुक्रा भएर त्यो सलाद भएर एक पाउ जति चाहिँ एक पाउ जो हुनु पर्यो होइन अहिले कुरा गर्दाखेरि पचास रुपियाँ किलोको गाजर छ भनेपछि <laughs> एक किलोमा लगभग आठवटा नौवटा आउँदो रहेछ भनेपछि एउटा काट्दाखेरि पनि दुई खानुपर्छ अब तरकारीको कुरा गर्दा सरस्वती डक्स साहब अब हुन त तरकारी थुप्रै छन् अब मात्र कुरा यसमा हामी महत्त्वपूर्ण तरकारीहरू जुन हामी डेली खाने गर्छौँ त्यसको बारेमा चर्चा गर्दा राम्रो होला जस्तै अब काउली अब काउलीमा क्यालोरी कम हुन्छ भिटामिनहरू प्रशस्त हुन्छ यसमा रोग प्रतिरोधात्मक शक्ति बढाउने एन्टिअक्सिडेन्टहरू पनि र केमिकलहरू बढी हुने भएकोले यो सबैको लागि मधुमेह रोगी उच्च रक्तचाप रोगी र साधारण सबैको लागि यो महत्वपूर्ण खानाको रूपमा मानिन्छ अब त्यस्तै अब काँक्रोको कुरा गर्दाखेरि काँक्रो त म एकदम हाई रेटिङ गर्छु एकदमै राम्रो फलको रूपमा किनभने यसमा वाटर पनि बढी हुन्छ क्यालोरी नगन्य हुन्छ र मधुमेह रोगीको लागि यो एकदमै राम्रो फलको रूपमा मान्न सकिन्छ किनभने मधुमेह रोगीले जहिले पनि भातको मात्रा गुलियोको मात्रा क्यालोरी युक्त खानाको मात्रा घटाएर कम क्यालोरी जिरो क्यालोरी खाना बढी प्रयोग गर्नुपर्छ यसको लागि काँक्रो सबभन्दा प्रमुख अस्त्र नै हो मधुमेह रोगीको लागि काँक्रोले पेट भर्ने भात कम खाने यस्तो गर्दाखेरि तपाईँको क्यालोरी चाहिँ घट्छ इभेन ओबेसिटी भएको व्यक्तिको लागि अब मोटोपना घटाउनको लागि क्यालोरी कम गर्नु पर्यो भात कम खानुस् भात खानुभन्दा अगाडि काँक्रो खानुहोस् बिचमा पनि खानुस, पछाडि पनि खानुस, पेट चाहिँ काँक्रोले भर्नुहोस् <laughs> मैले काँक्रो मात्रै खानुस भन्न खोजेको होइन क्यालोरी कम भएको फलफुल सागसब्जी धेरै खानुस् र क्यालोरी बढी भएको कम खानुस् काँक्रोमा अरू फल जस्तै भिटमिन्स मिनरल्स यो केमिकलहरू छ जसले ब्लड प्रेसर घटाउँछ तर यसमा क्यालोरी कम भएको कारणले यो ओबेसिटी भएको र मधुमेह भएको व्यक्तिको लागि धेरै राम्रो अब अर्को इम्पोर्टेन्ट मलाई एकदमै मनपर्ने भान्टा हजुर कसैलाई चाहिँ मनपर्छ मनपर्दैन तर यो हामी हेर्छौँ कि यहाँ यति धेरै भनौँ न यो यसमा चाहिँ के छ भने भिटामिन डिफ्रेन्ट भिटामिन्सहरू प्रशस्त मात्रामा पाइन्छ र थाइरोइडको यति रोगीहरू हामी हेर्छौँ यसमा आयोडिन पनि प्रशस्त मात्रामा हुन्छ यो मात्रै एउटा यस्तो सब्जी छ कि जसमा आयोडिन राम्रो स्तरमा यसमा हुन्छ र यसमा अरू केमिकलहरूले पनि हामीलाई एन्टिएजिङ आजभोलि हामीले महँगो महँगो क्रिमहरू लगाउँछौँ तर त्यो एन्टिएजिङको लागि यसमा पनि एन्टिएजिङ कम गर्ने एन्थोसाइनिन नामको केमिकल हुन्छ जसले एन्टिएजिङ र क्यान्सरबाट पनि बचाउँछ तर मलाई त्यो बेसिकली त्यो स्वाद नै मनपर्छ र यसमा आयोडिन प्रशस्त हुन्छ थाइरोइडको बिरामीको लागि राम्रो हुनसक्छ त्यसले भान्टा अनि यसमा क्यालोरी पनि कम हुन्छ त्यसले भान्टालाई अनि भान्टा पकाउँदाखेरि धेरै तेल पनि प्रयोग गर्नु पर्दैन त्यसले भान्टालाई म राम्रो अनि यसलाई चटनी पनि बनाउन सकिन्छ तरकारी पनि बनाउन सकिन्छ त्यसले यो राम्रो तरकारीको रूपमा हामी मान्छौँ त्यस्तै अब ब्रोकाउली पनि यो काउली जस्तै हो तर यसमा यो अलि भिटामिन ए अझ अझ बढी भएको कारण ले यो चाहिँ राम्रो तरकारीको रूपमा हामी मान्न सकिन्छ